त्यो लडाइँ कस्तो खालको थियो भने अब मुख्य कुरो अब सशस्त्र पुलिससँगको लडाइँ भएको हुनाले हजुर उसको हात हतियारको हिसाबले त आर्मीको जस्तै नै हो हजुर ठुलो बलियो हिसाबले बसिराखेको थियो खास के हो भने अलिकति मजबुत भने बङ्करहरू ट्यानलहरू मजबुत हिसाबले अन्य तुलनामा अन्य ब्यारेकहरू अन्य सशस्त्र पुलिसहरूको चौकीभन्दा त्यो बलियो हिसाबले बनाएको फोर्टिफिकेसन थियो त्यहाँको त्यो हिसाबले गर्दाखेरि मेरो आर्कमा हामी जाने साइडमा कस्तो थियो भने ट्यानलबाटै बाहिर आउने भित्र जाने थियो भित्र बाहिर पर्खाल भित्र उसको क्याम्प अनि उसको प्रवेश गेट एउटा मात्रै अरू सबै ट्यानल खनेर जमिन आफ्नाबाट उसले भित्र बाहिर बङ्करमा आफ्नो पोस्टमा आउने जाने गरिराखेको त्यहाँको स्थिति त्यस्तो थियो हामी जाँदाखेरि त्यहाँको एउटा अनुभव के छ भने हामी एक साइडमा महिला मात्रै लेडिज पर्न गएछौँ कि लड्दा लड्दाखेरि साथीहरू को कति कता गयो थाहा भएन होइन अनि लड्दै लड्दै जाँदाखेरि महिला मात्रै ग्रुप भएछ त्यो ब्यारेकको बङ्कर पुग्ने बेला अनि एकजना सशस्त्रको त्यहाँको सदस्य या कमान्डर के थियो होइन त्यो झ्याप्पा आएर एकजना बहिनीको हतियारै समातिदियो क्या त्यहाँ त्यति बेला हामी चिच्च्याउँ यस्तो यस्तो भयो भनेर ऊ त साथीहरू ढल्यो होइन ऊ त उसले असुर ग्यास छुट्टै फाल्छ होइन भित्रबाट ग्रेनेडहरू छुट्टै फाल्छ ऊ त साथीहरू ढलेछ उसलाई उसार्ने मान्छे छैन होइन भित्र त्यस्तो खालको एकदम के फोर्टिफिकेसन उसको मजबुतै थियो त्यहाँ एकदम त्यति धेरै भयो घाइते धेरै हुनुभयो शहीद पनि त्यस्तै हुनुभयो अनि चैतको महिना पऱ्यो धुलो त्यस्तै उड्ने होइन पुरा काँरा हुने क्या करेलीका काँराहरू त्यस्तै पुरा कहीँ पनि हिँड्न नसकिने खालको त्यस्तो खालको एकदम अवस्था भयो हामी जो कि अब नजिक नजिक पुग्दाखेरि त अलिकति आफ्नो पोजिसनमा जानुपर्ने हुन्छ नि जहाँ हिँड्यो हातले छाम्यो काँरा मात्रै त्यो डाँडामा भर्खर खाना खाने तयारी भएको थियो हाम्रो हजुर हेलिकप्टर आएर बसिदिइहाल्यो त्यो ठाउँमा बसिसकेपछि ठुलो क्षति मैले दिनभरि लडी म त्यो भूगोलमा दिनभरि लडाइँ भयो नखाएर रातभरिको त्यो लडाइँ भेरेको दिनभरिको त्यो डाँडामा लडाइँ हजुर अनि रातभरिको हिँडाइ अत्याधिक पीडा हो पार्टी बिग्रियो भन्ने नै छ हजुर किन भन्दा पार्टीभित्र कस्तो आयो भने अलिकति सुविधा भयो कि हिसाबले अनि नातावाद किर्तावाद यस्तो खालको देखिरहेछ जो नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन टेलिभिजन आदरणीय दर्शक महानुभाव नमस्कार म सुमन भण्डारी तपाईँलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा आज हाम्रो बिचमा हाम्रो विशेष अतिथि हुनुहुन्छ उहाँसँग कुराकानी गर्न गइरहेका छौँ आजको अतिथि हुनुहुन्छ मन कुमारी महत शान्ति उहाँ जनमुक्ति सेना नेपालको तत्कालीन बटालियन कमान्डर पनि हुनुहुन्छ सर्वप्रथम म्याडमलाई स्वागत गर्न चाहन्छौँ यो सुनौलो टिभीमा धन्यवाद सन्चै आरामै हुनुहुन्छ ठिकै छ के गर्नुभएको छ तपाईँ आजभोलि यो जाडोको पनि समय छ होइन आजभोलि यस्तै छ बसाबस खेती किसान खेती किसान अलिअलि अनि बालबच्चाहरूलाई बालबच्चाहरू हेर्ने हेर्ने स्कुल पठाउने होइन त्यही छ चिसो एकदमै बढेको छ होइन यतातिर आजभोलि आज चाहिँ घाम लागेको छ टह पनि लागिरहेको छ हल्का यो मौसमी होला हजुर त्यति स्वर पनि क्लियर छैन हामीले यहाँभन्दा अगाडि पनि तपाईँसँग कुराकानी गरेका छौँ हिजोका युद्ध अनुभव अनुभूतिहरू खाराको बारेमा पनि कुराकानी गरेका छौँ अन्य मोर्चाहरूको बारेमा पनि कुराकानी गरेका छौँ आज चाहिँ हामी तपाईँसँग धेरै छन् कुराकानी गर्न त गरौँ भने त धेरै मोर्चाहरू छन् तथापि आज हामी तपाईँसँग चाहिँ सतबरिया अनि जुम्ला मङ्गलसेन होइन आसामको मङ्गलसेन यी विषयहरूमा चाहिँ कुराकानी गर्नेछौँ तपाईँ सतबरियामा पनि सहभागी हुनुभएको थियो होइन त्यहाँ कस्तो थियो तपाईँहरूको योजना कस्तो बनाएको थियो कहाँबाट चाहिँ तपाईँहरू चाहिँ त्यहाँ सतबरियासम्म पुग्नुभएको थियो तपाईँहरूको टिम कुन ठाउँ थियो त्यसको बारेमा थोरै भनिदिनुहोस् न अब यो धेरै लगभग वर्ष भइसक्यो धेरै कुरा भुलिसक्यो धेरै कुरा भुलिसक्यो अब मोटामोटी हिसाबले हामी एउटा सशस्त्र प्रहरीसँगको लडाइँ थियो त्यो हजुर बेस क्याम्प नै बनाएको हुनाले हामी भूगोलको हिसाबले कुन साइड पश्चिम जस्तो लाग्छ मलाई दाङको पश्चिम साइडको भूगोल जस्तो हामी रोल्पादेखि हुँदै झरेका थियौँ रोल्पा तपाईँहरूको योजना चाहिँ योजना रोल्पामै बनेको हुनुपर्छ सायद हामीलाई तलसम्म त्यति थाहा भएन क्लास हुन्थ्यो क्लास त थियो क्लास थियो हामीले लास्ट क्लास त हाम्रो दाङमै भयो दाङमै भेला भएर अब त्यहाँको म्याप अध्ययन यहीँबाट गऱ्यौँ अब त्यहाँ हामी फर्स्ट एसल्टमै थियौँ रिडिङ कस्तो कसरी चाहिँ म्याप रिडिङ गर्नुभएको थियो त्यतिखेर अब जाने त्यति ठुलो म्याप अब नक्सै बनाएर सामान्य कापीमा एउटा लेखेको नक्साहरू हुन्थ्यो यदि पोस्टहरू छ यस्तो खालको ब्यारेको संरचना छ त्यहाँको भन्ने हिसाबले त्यही बनाएको कपीमा लेखेको सानो नक्साहरूलाई
त्यहाँ अध्ययन गरेको साथीहरूले सर्वे गरेको साथीहरूले हामीलाई ब्रिफिङ गर्नुहुन्थ्यो त्यसैको आधारमा हामी अगाडि बढेका हौँ त्यो लडाइँमा. त्यो लडाइँ कस्तो खालको थियो भने अब मुख्य कुरो अब सशस्त्र पुलिससँगको लडाइँ भएको हुनाले हजुर उसको हात हतियारको हिसाबले त आर्मीको जस्तै नै हो हजुर ठुलो बलियो हिसाबले बसिराखेको थियो भौतिक उसको भौतिक संरचनाको हिसाबले भयो मानवीय शक्तिको हिसाबले पनि धेरै भएको त्यो ठाउँ भएको हुनाले अलिकति बलियै आधारले बसेको हुनाले गाह्रो गाह्रै परेको हो त्यो लडाइँ बिहानसम्म जितिन्न कि भन्ने हिसाबमा भएको हुनाले लास्ट चरणमा हामी सफल हुन पुग्यौँ. हामीले चाहिँ सुनेको केही त्यहाँ सशस्त्र प्रहरीको चाहिँ कमान्डरले भन्नुभएको थियो त्यहाँ पछि उहाँले बुझे अनुसार चाहिँ त्यहाँ चाहिँ सशस्त्रसँग चाहिँ बिहान पखसम्म त सशस्त्रले पुरा बहादुरीका साथ लड्या थियो उनीहरूको लास्टमा चाहिँ तपाईँहरूको चाहिँ लमै कब्जा गरेर फर्केको टिम गइसकेपछि मात्रै कब्जा गर्न सफल हुनुभएको थियो अरे होइन त्यस्तो खालको बन्यो भन्नु न त्यो एउटा दुई ठाउँको आक्रमण भयो त्यति बेला हजुर त्यो हुँदाखेरि अब फोर्सोको हिसाबले उसँग बाहिरबाट जति आकलन भएको थियो त्यो हिसाबले बढी नै उहाँ भएको भित्र बाहिरको संरचना मात्रै हेरेर त भित्र के कस्तो छ भन्ने सबै त आएन नआउँदाखेरि बलियो हिसाबले बसे हुनाले उहाँहरूले भने जस्तै पनि हुनसक्छ होइन खास के हो भने अलिकति मजबुत भने बङ्करहरू टेनलहरू मजबुत हिसाबले अन्य तुलनामा अन्य ब्यारेकहरू अन्य सशस्त्र पुलिसहरूको चौकीभन्दा त्यो बलियो हिसाबले बनाएको फोर्टिफिकेसन थियो त्यहाँको त्यो हिसाबले गर्दाखेरि हामी हामी परेकै हो हामीलाई एउटा फोर्स त एउटा टिम त बाहिर पनि थियो भन्ने पनि सुन्थ्यौँ हामीले तपाईँले केही जानकारी पाउनु भएको हामीले त्यस्तो पाएनौँ उसको फोर्स या हाम्रो फोर्स त्यो सशस्त्र फोर्स हो त्यो पनि हुनसक्छ होइन मैले के बुझेँ भने मेरो आर्कमा हामी जाने साइडमा कस्तो थियो भने ट्यानलबाटै बाहिर आउने भित्र जाने थियो भित्र बाहिर पर्खाल भित्र उसको क्याम्प अनि उसको प्रवेश गेट एउटा मात्रै अरू सबै ट्यानल खनेर जमिन आस्नाबाट उसले भित्र बाहिर बङ्करमा आफ्नो पोस्टमा आउने जाने गरिराखेको त्यहाँको स्थिति त्यस्तो थियो हामी जाँदाखेरि त्यस्तो बेलामा रुखहरू पनि अलि टन्नै भएको रहेछ त्यहाँ मेन त त्यो ब्यारेकभित्रै उसले लगाएको रुखहरू भएको हुनाले ऊ रुखमा बढी बसिराखेको अवस्था देख्यो अब बाहिर बङ्करहरू कब्जा भइसक्यो तर भित्र ब्यारेक कब्जा गर्ने स्थिति देखेन किन यस्तो भइराखेको छ भन्दाखेरि पछि लास्टमा अनुसन्धान गर्दै गयौँ हामी जाँदाखेरि रुखमा बसेर अब राम्रै हतियारले उसले हामीलाई परार गरिरहेको स्थिति थियो रुखबाट अगाडि बढ्न नदिने अलि गाह्रो हुन्न कि जिदाइ भन्ने भयो लास्टमा अब अलि अनुसन्धान गर्दै जाँदाखेरि रुखमा छ भन्ने नै हामीले सबैले रिपोर्ट पुर्याइसकेपछि त्यसपछि रुखकोलाई झार्ने काम भयो त्यसपछि अलिक कब्जा गर्न सजिलो भयो हामीलाई बिहान पख मात्र कब्जा भएको बिहान पखसम्ममा त त्यो सशस्त्रको हात हतियार पनि लगभग सबै सकिया थियो सकिया हुनुपर्छ होइन त्यो कारणले पनि हुनसक्छ जम्मा 150 राउन्ड एउटा चाहिँ सशस्त्र एउटा हतियार बराबर 150 राउन्ड मात्रै गरिदिएको थियो भन्ने कुरा चाहिँ हामीले सुन्थ्यौँ हतियार एकदमै तपाईँहरूलाई सम्भवतः हतियारहरू उनीहरूसँग गोलीहरू नसकेको भए तपाईँहरूलाई अप्ठ्यारै पर्थ्यो अप्ठ्यारो एकदम अप्ठ्यारो पर्ने स्थिति नै थियो त्यहाँ तर एकदमै मजबुत बसेको थियो त्यो ब्यारेकभरिमै त्यति बेलाको सशस्त्रको ब्यारेक हो हजुर मेरो अनुभवको लडाइँको पनि एकदम मजबुतै ब्यारेक हो त्यति बेलाको हजुर त्यो एकदम मजबुतै ढङ्गले बसे हुनाले पनि हामीलाई गाह्रो भयो हामीले सानसुने हिसाबले सानो अन्य चौकी जस्तै हिसाबले अगाडि बढ्यौँ होइन हजुर त्यहाँको फोर्टिफिकेसन अलि त्यति क्लियर भएन त्यहाँको एउटा अनुभव के छ भने हामी एक साइडमा महिला मात्रै लेडिज पर्न गएछौँ कि लड्दा लड्दाखेरि साथीहरू को को दिक्कत गयो थाहा भएन होइन अनि लड्दै लड्दै जाँदाखेरि महिला मात्रै ग्रुप भएछ त्यो ब्यारेकको बङ्कर पुग्ने बेला अनि एकजना सशस्त्रको त्यहाँको सदस्य या कमान्डर के थियो होइन त्यो झ्याप्पा आएर एकजना बहिनीको हतियारै समातिदियो क्या त्यहाँ त्यति बेला हामी चिच्च्याउँ यस्तो यस्तो भयो भनेर ऊ त साथीहरू ढल्यो होइन ऊ त उसले असुर ग्यास छुट्टै फाल्छ होइन भित्रबाट ग्रेनेडहरू छुट्टै फाल्छ ऊ त साथीहरू ढलेछ उसलाई उसार्ने मान्छे छैन होइन भित्र त्यस्तो खालको एकदम के फोर्टिफिकेसन उसको मजबुतै थियो त्यहाँ एकदम हमी हमी पऱ्यो हामीलाई लास्टमा सफल त भइयो धेरै क्षति भयो त्यहाँ हाम्रो पनि सशस्त्रले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा साथीलाई समाते भन्नुभयो त्यो समातिसकेपछि तपाईँहरूलाई आक्रमण गरे यस्तो हामीले हान्न लगाएको हतियार नै समातिदियो कि बहिनीको त्यो थाहा भएन उसलाई पनि त्यो भित्रबाट ट्यानलबाट बङ्करबाट आएको उसलाई थाहा भएन उसले हानिराखेको रहेछ अब हेर्दै थियो होला होइन कहाँबाट आउँदैछ भन्ने कुरो उसले च्याप्पा आएर उसले हतियार अब राइफलै समातिदियो न जो कि पड्काउने ठाउँै हुने भएन कि हतियार समातेपछि उसले हिल्लायो मलाई यहाँ हतियार समात्यो समात्यो भनेर चिच्याएपछि हामी सबै गयौँ जाँदाखेरि पछि
सम्म त्यो त्यो बहिनीलाई धकर पकर पारिराखे रहेछ कि त्यस्तो खालको त्यहाँबाट चाहिँ फुत्काउनु त्यसपछि फेरि लडाइँ चाहिँ लडाइँ त सुरु भयो भयो होइन त्यहाँ क्षति पनि तपाईँहरूको धेरै नै भएको थियो होइन हजुर क्षति यदि कति भयो अहिले त ठ्याक्कै बिर्सियो होइन क्षति धेरै भयो घाइते धेरै हुनुभयो शहीद पनि त्यस्तै हुनुभयो सतबरियाको लडाइँ एकदम दुःखदायी एकदम पीडादायी लडाइँ तराईको हामी पहाड बसेका मान्छेहरू पहाडको भूगोलको लडाइँ र तराईको भूगोलको लडाइँ अलिक बेग्लै भयो कि बेग्लै भए हुनाले हामीलाई कस्तो भयो भने नजिकै लाग्ने ब्यारेकहरू तर धेरै टाढा हुने यहाँको तराईको भूगोल त्यति आकलन गर्न सकिएन नसकिँदा सम्मो ठाउँ उत्तर दक्षिण छुट्याउनु पनि गाह्रो पर्ने त्यस्तो भए हुनाले एकदम गाह्रो भयो त्यो लडाइँ कठिन भयो अनि चैतको महिना पऱ्यो धुलो त्यस्तै उड्ने होइन पुरा काँरा हुने क्या करेलीका काँराहरू त्यस्तै पुरा कहीँ पनि हिँड्न नसकिने खालको त्यस्तो खालको एकदम अवस्था भयो हामी जो कि अब नजिक नजिक पुग्दाखेरि त अलिकति आफ्नो पोजिसनमा जानुपर्ने हुन्छ नि जहाँ हिँड्यो हातले छाम्यो काँरा मात्रै काँडा मात्रै होइन त्यस्तो खालको झाडीहरू त्यस्तो खालको एकदम साह्रै धौ भयो त्यो लडाइँ मलाई त्यो साथ तपाईँहरूको जुन त्यो लमैबाट आउने ग्रुप थियो त्यो उहाँ त्यहाँबाट चाहिँ जितेर फर्किसकेको थियो साथ त्यो ग्रुप नआएको भए पनि तपाईँहरूलाई अप्ठ्यारो जित्नलाई चाहिँ कस्तो समस्या हुन्थ्यो समस्या थियो जस्तै अब त्यो ठुलो हतियार अलिकति हुन्छ नि हाम्रो एलएमजीहरू अलि माथि लङ हतियारहरू जसले अलि धेरै राउन्ड गोली खाएर उसले फायर गर्न सकोस् एकै साइडमा त्यस्तो हतियारहरू अलिकति साइडमा भइदियो कि जो रुखमा छ त्यो साइडमा आइदिएन नआइसकेपछि पनि अलिक गाह्रो पऱ्यो अब बाहिरबाट आउने शक्ति पनि अब हाम्रो क्षति ठुलो भए हुनाले अलिक समस्या त भइहाल्यो त्यो शक्ति थपिएपछि अलिकति बल त पुग्यो फेरि त्यो कारणले गर्दा चाहिँ तपाईँहरूको जुन योजना लक्ष्य थियो पुरा भयो त्यो पुरा भयो त्यहाँ पूर्ण रूपमा कब्जा गर्नुभएको थियो हात हतियार सबै पछि त कब्जा भयो यति भन्ने मलाई थाहा भएन होइन अब त्यो भित्र स्टोरबाट ल्याउने ग्रुप छुट्टी हुन्छ हामी लड्यौँ घाइते साइतिर हुन्छ त्यसलाई सप्लाई भयो होइन अब भित्र फेरि एउटा ग्रुप हुन्छ क्या त्यहाँलाई छुट्टै त्यो भित्र के कस्तो भयो भने कति छ सामग्रीहरू सबै त जहाँ जान मिलेन अरू शक्तिहरू बाहिर पो छ कि भन्ने कुराहरू हुन्छ त्यो भएरले यति कति भयो भन्ने हो पछि बिर्स्यो है त्यो सायो त्यहाँबाट धेरै नै हतियारहरू तपाईँ घाइते पनि हुनुभएको थियो कहाँ हुनुभएको थियो म त खारामा खारामा घाइते हुनुभएको थियो हामी त्यो घाइतेको खाराको विषयमा हामी कुराकानी पनि गरिसकेका छौँ त्यो बाहेक चाहिँ अन्य ठाउँमा त घाइते हुनुभयो घाइते म अर्घाची पनि भएँ सामान्य छर्रहरू त्यहाँ पनि लागेको थियो हजुर अलिअलि अब सामान्य हिसाबले दुई ठाउँ भयो तपाईँ जुम्ला पनि सहभागी हुनुहुन्छ जुम्लाको निकै लामो यात्रा थियो अरे होइन जुम्लाको त तपाईँहरूको झन्डै एक महिनासम्म लाग्यो त्यहाँ पुग्न भन्ने पनि सुन्थ्यो हामी कस्तो भयो भने जुम्लाको यात्रा करिब करिब चिसो मौसममा पऱ्यौँ हजुर हिउँ परिराखेको थियो हामी कता भनेपछि बर्खामा भदौको महिना हामीले अर्घाँचीमा हजुर अर्घाँची हानिसकेपछि यात्रा तय भयो कहाँको भयो भन्ने थाहा भएन होइन हामी हिँड्दै गऱ्यौँ बाटोमा योजनाहरू बन्दै गएँ जाने क्रममा हामी कात्तिकको महिना हुनुपर्छ है सायद त्यो अछाममा के अरे जुम्लामा चिसो थियो धान काटिएको मौसम थियो अब त्यस्तै बेलामा हामी त्यहाँ पुग्यौँ लामो यात्रा हिउँ परिरह्यो त्यसपछि त्यहाँको समय मौसम अनुकूल भयो हाम्रो लागि आठजना साथीहरू पनि त्यति बेला त्यो जुम्लाको लडाइँमै हुनुपर्छ सायद त्यहाँ त्यस्तो भएको सादा त्यो हिउँमै परेर बित्नु भएको त्यस्तो खालको अवस्था सिर्जना भयो धेरै कठिन यात्राहरू भयो त्यहाँ जाँदाखेरि अब कस्तो भयो भने एकदम चिसो के चिसो भएर हाम्रो हात धेरै चलाउन सक्ने अवस्थामा हामी थिएनौँ एकदम चिसो मौसम एकदम कस्तो भयो भने अत्याधिक चिसो भयो अब सबै योजनाहरू लामो यात्रा हिँड्दाखेरि यहीँ आउँदैछन् भन्ने उसलाई पनि थाहा भयो त्यहाँको त्यो त ब्यारेक नै हो ब्यारेक हो हामी एयरपोर्ट साइडमा परेका थियौँ मेन त एयरपोर्टमा परे हुनाले कस्तो खालको बनाइदिएछ भने धान काटेको खेतमा पुरै पानी हालिदिएको पानी हालिदिएपछि अब हाम्रो हतियारहरू एक त पानीको कारणले पनि चिसोको कारणले पनि अत्याधिक चिसोले चल्ने सम्भावना कम भयो अर्को कुरो पानी पस्यो त्यसमा हिँड्दै गर्दाखेरि पानी उठेर हिँड्ने कुरा भएन पऱ्यो अनि कस्तो भयो भने अब चिसो हातले यसो के छ भन्ने छाम्यो अब तल चिसो हुन्छ त्यही हातले चिसो गर्दाखेरि एकदम असाध्यै गाह्रो भयो त्यो लडाइँ त्यो पनि असफल लडाइँ भयो होइन सफल भएन एयरपोर्टतिर थियो तपाईँहरू हजुर एयरपोर्टतिर कस्तो कब्जा गर्नुभएको थियो त्यहाँ एयरपोर्टतिर पनि बस्छ भन्ने थियो हजुर एयरपोर्टतिर त्यस्तो थिएन केही थिएन पछि चाहिँ ब्यारेकतिर जानुभयो भन्न ब्यारेकतिर हाम्रो एयरपोर्टमै अब हेलिकप्टर प्लेनहरू बस्ने भावनाले एयरपोर्टकै जिम्मा भयो हजुर त्यहाँ भएन त्यहाँ जाने जिम्मा हाम्रो थिएन ब्यारेकमा
बिहान पख जब तपाईँ रिट्रिटको कासना आएको थियो होला त्यसपछि तपाईँहरूको रिट्रिट हुनुभयो होला. हुन त त्यहाँ तपाईँहरूको योजना चाहिँ 5-7 दिनैसम्म बस्ने, लामै दिन बस्ने भन्ने पनि योजना थियो कब्जा गरेर, होइन? हो, त्यो कब्जा गर्न सकेको भए हजुर 5-7 दिन बसेर लक्ष्यहरू त्यहीँबाट चाहिँ सरकारलाई चुनौती दिने भन्ने चाहिँ कुरा थियो अरे. फर्किँदाखेरि पनि तपाईँलाई त्यतिकै अप्ठ्यारो, त्यति लामो भोकै प्यासै, खाना जाँदा पनि त्यस्तै, फर्किँदा पनि हुन्छ भने जितेको उत्साह एउटा हुन्छ, हजुर, हारेको निराश एउटा हुन्छ कि. मान्छेलाई जुनसुकै कुरा पनि सफल र असफलमा धेरै फरक पर्छ. पीडाहरू त दुःखदायी, यो लडाइँमा त्यो पनि एउटा असफल लडाइँ हो. पीडाहरू अनुभव भोक प्यास त धेरै भयो, दुःख पीडा, होइन? त्यो पनि चिसो हिमाली ठाउँ पऱ्यो, साथीहरूलाई बोक्नुपर्ने, होइन? त्यो घाइते साथीहरूलाई हात हतियारहरू बोक्नुपर्ने निकै समस्या. कतिपय साथीहरू त यो अक्सिजन कम पाइने बुकीहरूमा त्यही बेला पनि बोकेर लानुपर्ने अवस्था, लेक लागेर त्यस्तो अवस्था भयो. अछाममा पनि पुग्नु भएको थियो, अछाममा कस्तो थियो? अछामको या जाँदा चाहिँ यात्रा कहाँबाट गर्नुभएको थियो? अछामको यात्रा हाम्रो कपुरकोटबाट हो. कपुरकोट हारिसकेपछि हाम्रो यात्रा अछामतिर गयो. अछाम गइसकेपछि हामी बढी भाग त हामी कालीकोटमै बस्यौँ. कालीकोटमा बसिसकेपछि त्यहाँबाट अछाम गयौँ हामी, होइन? त्यो पनि हिमालकै बाटो थियो. कतिपय पाहाडहरू हिमाल हिउँले भरिएको, त्यही बस्दा बस्दै हिउँ पऱ्यो, 2-3 दिनको बासी हिउँमा हिँड्न पऱ्यो. अलि अप्ठ्यारो कठिनै लडाइँ हो त्यो. जाँदाखेरि पनि केही मुडबेडहरू त्यस्तो भएको थियो? त्यस्तो त भएन. जाँदाखेरि फर्किँदाखेरि भएको थियो. अछाम के थियो तपाईँको भूमिका चाहिँ? मेरो यसल्ट नै हो, मेरो सिडिओ कार्यालय परेको थियो. सेना ब्यारेकको अर्को टिम परेको थियो, हाम्रो सिडिओ कार्यालय परे होला. त्यहाँ सिडिओ कार्यालयमा पनि कस्तो रहेछ भने आधा आर्मीहरू त्यहाँ बसेको रहेछ कि, त्यस्तो खाले बनाएर रहेछ. उसले यहाँ आउँदैछन् भन्ने सबै थाहा पाएछ अघिबाटै, त्यस्तो खालको बनायो, मजबुतै बनाएको थियो त्यहाँ. माने सिडिओ कार्यालय चाहिँ कब्जा गर्न सक्नु भएन? लास्टमा कब्जा त भयो पुरै. त्यहाँको के हो भन्ने कुरा सबैहरू ल्याउन सकिएन, त्यस्तो खालको भयो. त्यहीँ अब ब्यारेक चाहिँ पूर्ण रूपमै कब्जा भएको भन्ने कुरा सुन्थ्यौँ, होइन? त्यो पनि सिडिओ कार्यालयको सबै त भयो, होइन? त्यहाँ आगजनी बढी भयो कि, बमहरूले अलि बलि बर्लास्ट गर्यो, त्यस्तो खालको भयो. कब्जा त कब्जै हो, थियो, मजबुत थियो. अनि हाम्रो साइडमा एकजना शरद भन्ने अहिले केन्द्रीय सदस्य हुनुभएको छ, हजुर, सायद उहाँ उसमा पनि बस्नुहुन्छ होला, उपराष्ट्रपति कार्यालयमा पनि बस्नुहुन्छ हाम्रो. उहाँ घाइते हुनुभयो त्यही बेला. अनि घाइते भइसकेपछि अलिअलि सकिन्न कि भन्ने थियो. बिहान 7-8 बजिसकेको थियो कि, दिउँसैको लडाइँ हो त्यो एक खेलको, होइन? बिहान 11 बजीतिर 10-11 बजीतिर बल्ल आगो लगाएर फर्केको भन्ने छ, त्यस्तो सुन्थ्यो. भीषण लडाइँ त भीषणै भयो, होइन? भीषण लडाइँ, रात दिन भन्नुहोस् न, एक खालको एकदम भीषण लडाइँ हो त्यो. ब्यारेक चाहिँ छोटो समयमै कब्जा भएको थियो अरे, त्यहाँ त्यो ब्यारेक कब्जा गरिसकेपछि त्यहाँ आउनुभयो ब्यारेकबाट फर्केर, हजुर. अनि बिहान अबेलासम्म लडाइँ भयो त्यो, त्यहाँको मजबुतै छ त्यो पनि, एकदम मजबुत घरहरू पनि त्यस्तो खालको. तपाईँहरूको क्षति पनि भएको थियो? ठुलो भयो, ठुलो भएको थियो, होइन? त्यहाँ पनि, त्यहाँ पनि भयो. तपाईँको ग्रुपमा चाहिँ तपाईँकोबाट चाहिँ कति क्षति? अब कस्तो भने, अब कमान्डरै घाइते हुनुभयो, मुख्य कमान्डर, तपाईँ कमान्डरै घाइते हुनुभयो. उहाँलाई गोली लागिसकेपछि धेरै क्षति भयो. अब हामीले हाम्रो टिममा अरू घाइते ओसारिसकेपछि पनि 2 कमान्डर र 1 सदस्यलाई हामीले आफै बोकेर ल्यायौँ. त्यहाँ तपाईँहरूको जुन कमान्डर चाहिँ एसएल कमान्डर हुनुहुन्थ्यो कि? एसएल कमान्डर टोटलको कमान्ड हुनुहुन्थ्यो. बिहान अब यस्तो भयो यहाँ भनेर अब जानुभयो हेर्नलाई, ठ्याक्कै हामीले लागिहाल्यो. मर्ने बाँध्ने अवस्थामा हुनुहुन्थ्यो. उहाँलाई धेरै दिन जङ्गलमा राखियो, धेरै दिन बाटो ब्लक भयो, कर्णाली पुलमै बसिदियो, होइन? त्यो आउने ठाउँ अब त्यति मात्रै थियो, नदीको कारणले गर्दाखेरि जहाँ तहीँबाट आउने थिएन. धेरै दिन हामीले उहाँहरूलाई जङ्गलमा राखेरै हिँडाल्यौँ, होइन? 2 जङ्गलमा राखेर सुरक्षित राखेर अहिले बाँचेर चाहिँ उहाँ राष्ट्रपति उपराष्ट्रपति कार्यालयतिर हुनुहुन्छ. हात हतियार पनि धेरै कब्जा गर्नुभयो त्यो ब्यारेकबाट चाहिँ, होइन? त्यो सिडिओ कार्यालयबाट चाहिँ कब्जा गर्न त्यति आएन भने त्यही छैन. सिडिओ कार्यालयबाट सिडिओ कार्यालयमा मजबुतै मजबुतै उसलाई थाहा थिए रहेछ. अब आउँछ नि यहीँ भन्ने भयो. ब्यारेक अलि त्यति उसलाई थिएन कि आकलन, होइन? सिडिओ कार्यालय र ब्यारेकको भूगोल अलि दुरीको हिसाबले टाढै थियो रहेछ. त्यो भावनाले उसले अलिक मजबुतै बनाएर रहेछ त्यहीँ. त्यहाँ पनि अब त कस्तो भयो भने कपुरकोट हारिसकेपछि त कपुरकोटदेखि त सबै उसले फोर्टिफिकेसन राम्रै बलियो बनाएको छ कि, हरेक ठाउँहरूमा उसको विकास भयो.
त्यहाँ माओवादीले कपुरकोट अनि रातामाटा हारिसकेपछि आर्मीको मनोबल चाहिँ उच्च थियो, उच्च भयो। तपाईँ कुन हतियार बोकेर लड्नुहुन्थ्यो प्रायः त्यो ठाउँ? प्रायः मैले एसएलआर राइफलहरू बोक्नुहुन्थ्यो। हिजो त अब ती ठुला ठुला लडाइँहरूमा सहभागी हुनुभयो, धेरै ठाउँ पनि पुग्नुभयो, अर्घाहाँतीमा पनि घाइते हुनुभयो भन्ने कुरा गर्नुभयो। थोरै अर्घाहाँतीलाई चाहिँ समेटौँ, अर्घाहाँतीमा कसरी घाइते हुनुभएको थियो? गोली नै लागेको थियो, सामान्य सरहर लागेको थियो है। त्यति धेरै त थिएन, सामान्य सरहर लागेको थियो, अलिक बाहिरै नै थियो, अलि त्यसको प्रभाव कमै पर्यो होला। हजुर, त्यस्तो लागेको थियो। साथीहरू धेरै क्षति भयो, एकजना हाम्रो पहाडी भन्ने हुनुहुन्छ, उहाँको खुट्टोमा भाँचियो होइन, घाइते भएर। त्यो पनि बर्खा मासको लडाइँ हो, धानको रोपेको खेत एकदम गाह्रो थियो जाँदालाई, तिजको दर्खान थियो, अनि पानी खेतमा पानी भएनले हिलो हिलो हिसाबले पसाएको थियो होइन, जित्दिन कि भन्दै भन्दै गएको थियो। तपाईँ यसमै कता थियो भूमिका? भूमिका यसल र मै थियो। हजुर, त्यो भूमिका त्यो भूगोलको हिसाबले अहिले यदि हो भन्न सकिन्न होइन, त्यो एक खालको एक साइडमा अब चौधरीको हुन्छ अरे, जाँदाखेरि कुन बाटो भएर गयौँ हामी, अब रातिको बाटो होइन, यता उता भन्ने नै भएन। करेन्ट लाएर पनि तपाईँको साथीहरूको क्षति भएको थिएन अलिकति? त्यो तपाईँको यस आर्कतिर थियो कि अर्को आर्क? अर्को आर्कतिर फर्किँदाखेरि पनि त्यस्तै लडाइँ भयो तपाईँहरूको होइन? फर्किँदाखेरि झन् ठुलो लडाइँ, त्यो डाँडामा भर्खर खाना खाने तयारी भएको थियो हाम्रो। हजुर, हेलिकप्टर आएर बसिदिइहाल्यो त्यो ठाउँमा, बसिसकेपछि ठुलो क्षति मैले दिनभरि लडी म त्यो भूगोलमा दिनभरि लडाइँ भयो नखाएर। हजुर, रातभरिको त्यो लडाइँ बेरेको, दिनभरिको त्यो डाँडामा लडाइँ। हजुर, अनि रातभरिको हिँडाइ अत्यधिक थकाइ ठुलो भयो छ। भिडन्तरको हिसाबले लडाइँको हिसाबले गर्दाखेरि युद्धकालको हिसाबले त के भोगियो भन्ने कुरा अहिले त स्मरण गर्दाखेरि पनि हो कि होइन जस्तो हुने बेला भयो। अहिले तपाईँहरूको पार्टीको महाधिवेशन पनि भर्खरै सकिएको छ, पार्टीले धेरै समीक्षा गरेर हिजोका कमी कमजोरीहरूलाई चाहिँ औँलाएर प्रतिवेदन 45 पृष्ठको प्रतिवेदन चाहिँ तपाईँहरूको पार्टी अध्यक्ष होइन पुष्पकमल दाहाल प्रचण्ड त्यो बेला चाहिँ सुप्रिम कमान्डर पनि हुनुहुन्थ्यो, के छ प्रतिवेदन पढ्नुभयो होला, साथीहरूसँग सल्लाह अन्तर्क्रिया छलफल पनि भयो होला, के छ पार्टी अलिकति सचेर आएको? धेरै जनमुक्ति सेनाहरू चाहिँ अलिक असन्तुष्टि पनि देखिनुहुन्छ, पार्टी बिग्रियो भन्ने पनि छ, तपाईँको नजरमा चाहिँ के छ यो महाधिवेशन? यो महाधिवेशनको यो प्रतिनिधि गएको साथीहरूले पढ्नुभयो होला होइन, बाहिरबाट निहाल्दाखेरि चाहिँ कसरी निहालिराख्नुभएको छ? त्यहाँ प्रतिवेदनमा के बुदाहरू छन् कस्तो छ त्यो हामी कहाँ हामीले पढेका पनि छैनौँ, आइपुगेका पनि छैन होइन, त्यो होला। हजुर, अब त्यो खोजिया पनि छैन भन्नु न, एक हिसाबले सुध्रियो पार्टी नयाँ ढङ्गले अगाडि बढ्ने छ भन्ने कुरा प्रचण्डको उद्घाटन मन्तव्यमा जे सुन्यौँ। हजुर, त्यसैलाई मध्यनजर गरेर हेर्ने हो भने व्यवहारमा जान बाँकी छ। अब हामीले के भने पार्टी नबिग्रियो पार्टी राम्रो तरिकाले गएको छ भन्नेमा हामी कुनै पनि छैनौँ क्या, पार्टीको कार्यकर्ताहरू अहिलेसम्म अधिकांश बाहेलाई यो पार्टी बिग्रियो भन्ने नै छ। हजुर, किन भन्दा पार्टीभित्र कस्तो आयो भने अलिकति सुविधाभोगी हिसाबले अनि नातावाद किर्तावाद यस्तो खालको देखिरहेछ, जो बलिदानको हिसाबले उहाँहरूले कमी गर्नुभएको छ परिवारभित्र भन्ने त होइन होइन, अहिलेको चरणमा जति मिलाउन सक्नुपर्ने हो परिवारलाई मात्रै हो कि भन्ने खालको जो देखिरहेछ सिस्टम, यो सिस्टमले के देख्छ भने तलको साथीहरूमा अलिकति असर परेको हो कि भन्ने त छ। अब यो महाधिवेशनमा ल्याएको प्रतिवेदनले अब त्यसले हामीलाई कति सन्तुष्ट पार्न सक्छ त्यो हेर्न बाँकी छ, व्यवहार त पनि जानुपर्ने हुन्छ, व्यवहार त जानुपर्ने हुन्छ, उत्साहित छौँ भन्ने छ साथीहरूको, हामी उत्साहित छौँ त्यो प्रतिवेदनमा हामीलाई राम्रै लाग्यो भनेर भन्नुहुन्छ त्यहाँ गएको साथीहरूले त्यस्तो भन्नुहुन्छ। अब यहाँ के देखिन्छ भने अब समावेशका कुराहरू ल्याउँदाखेरि कतिपय साथीहरू त्यहाँ पढ्नुभयो उहाँलाई उत्साह होला होइन, कतिपय साथीहरू पढ्नु भएको छैन उहाँहरूलाई निराश पनि होला, यो दुवै पाटाहरू रहने कुरा भए, तर समावेशीका कुराले गर्दाखेरि कति पनि नपर्ने साथीहरू जो पढ्नु भएको छ उहाँहरूलाई पनि राम्रै एउटा दिएको छ होइन, जातीयता भौगोलिक हिसाबले लिङ्गीय हिसाबले दिएका कुराहरू छन् अधिकारका कुराहरू, यसमा कति छ कहाँ कहाँ के परिराखेको छ होइन, त्यो अध्ययनको पाटो छ। तपाईँलाई चाहिँ खासमा पार्टी कस्तो भइदियो हुन्थ्यो भन्ने एउटा विचार पनि होला तपाईँको पनि, यो भइदियो भने कम्तीमा हिजो हामीले देखेका सपनाहरू पनि
र अहिले जुन हिजो हामीले जनतालाई देखाइएका देखाउनु भएको त्यो सपनाहरू गाउँ सहरमा तपाईँहरूलाई ठुलो जनताले सहयोग पनि गरे, पकाएर खुवाउनु भयो, सेल्टर दिनुभयो, बसाल्नुभयो होइन, त्यति बेला तपाईँहरूको सरकारी पक्षसँग चाहिँ कुरा लगाइदिनु भएन, गोपनीयता भङ्ग गरिदिनु भएन, धेरै जनताहरूले चाहिँ सहयोग गर्नुभएको थियो, के भइदियो भने चाहिँ अलि ठिक हुन्थ्यो जस्तो लाग्छ। यस्तो हामीले देखेका सपना त के हो भने गरिखाने वर्ग माथि भइदियो हुँदो भन्ने हो कि, हजुर, जहिले पनि हुँदा खाने वर्गहरू तल पछि राखेको छ, उसैले हो हामीलाई हिजो सहयोग गरेको, हामीलाई संरक्षण गरेको, हामीलाई घाँस बाँस दिएको होइन, त्यही गरिखाने वर्गले हो, त्यो गरिखाने वर्ग जो कि सर्वहारा वर्ग भनेर हामीले विश्लेषण गरेका थियौँ त्यति बेला, सर्वहारा वर्ग को प्रतिनिधित्व गर्ने मान्छेहरू हो कि, हजुर, अब सर्वहारा वर्गैको नभए पनि सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने हामी पनि पऱ्यौँ होइन, त्यसको प्रतिनिधित्व जनतासँग जाँदाखेरि त्यो जनताहरूको आशा अपेक्षा त हुन्थ्यो होइन, हिजो छुवाछुत हुन्थ्यो, भेदभाव आदि इत्यादि महिलाको कुराहरू हुन्थ्यो, सबै हिसाबले पिछडिएको वर्गलाई कसरी अगाडि लग्ने र त्यो ठाउँमा उसलाई जानकार होस् कि यो ठाउँमा हामी गएपछि यो काम गर्नुपर्छ भन्ने, जस्तै होइन के मुद्दाहरूमा हामी उठेका हौँ हिजो होइन भन्दाखेरि यो वर्गलाई कसरी माथि उठाउने, हुने खाने कसरी बनाउने, अथवा हुँदा खाने वर्गहरूलाई हुने खाने कसरी बनाउने भन्ने नै थियो। यो समाजमा जो एकदम पिछडिएको वर्ग छ यसलाई अगाडि शिक्षा दीक्षा होइन हरेक हिसाबले अगाडि ल्याउने र नेतृत्व गर्ने ठाउँमा लगेपछि त्यसले नै जनताको पीडा बुझ्छ, जसले दुःख गरेको छ, किसानको छोराले त कति दुःख गर्छ उसलाई मात्र थाहा हुन्छ, जो कि यहाँ किसान गराउने किसान नभएको उसले कर्मचारी तन्त्र मात्रै भएको अथवा कुनै माथि संस्थामा बसेको मान्छेलाई त किसानमा के चाहिन्छ भन्ने थाहा हुँदैन। त्यस्तै जो वर्गहरू दुःख पाएको छ, जो वर्गले अहिलेसम्म आफूलाई अवहेलित अथवा आफूले एउटा खालको महसुस गरिरहेको छ, त्यो वर्गलाई माथि लगेपछि मात्रै त्यसले त्यहाँको समस्या त्यहाँको जनताको मनोभावना बुझेर उसले नीति नियम बनाउने हो, त्यो खालको बनिदिएको भए राम्रो हुन्थ्यो भन्ने हो। त्यहीबाट आएका हामी प्रतिनिधिहरू भयौँ होइन, प्रतिनिधित्व गर्ने पार्टीका कार्यकर्ता नेताहरू हुने भए, त्यो अहिले के देखिन्छ भने यो संसदीय खेलमा गइसकेपछि यहाँ अलिकति वर्ग बिर्सिएको हो कि भन्ने महसुस मलाई भएको छ होइन, कतिपयको यो हिँडाई लाई खुवाई होइन यहाँको सबै हिसाबले व्यवहारिक देखिरहेछ होइन, कतिपय साथीहरू रुँदै हिँडिरहेछ, कतिपय साथीहरूको समस्या के हो त्यो बुझ्दिनँ होइन, आफूसँगै हिँडेको साथीहरूको पनि पीडा के छ त्यो बुझ्दैन साथीले भनेपछि अलि त फेरि वर्ग त्यहीमा गयो कि भन्ने महसुस मलाई हुन्छ। त्यही सिलसिलामा कहिलेकाहीँ भावु गइन्छ होइन, यस्तै कुराहरूले हो हाम्रो पार्टी बिग्रिएको भनेर प्रतिनिधित्व गर्ने अहिलेको महाधिवेशनले झेलिएको छ, यसमा पनि अब त्यो समेटेको छ कि छैन होइन, त्यो भरि हेर्दै जाउँ व्यवहार त कसरी चाहिँ प्रस्तुत हुन्छ। अब तपाईँको प्रचण्ड अध्यक्ष प्रचण्डले पनि अब म काठमाडौँ छोड्छु, लाजिमपाट छोडेर चाहिँ अब गाउँठाउँ जान्छु भन्ने कुरा पनि गरिराख्नु भएको हामी सञ्चार माध्यममा सुनिराखेका पनि छौँ। धेरै नेता काठमाडौँमा जुन काठमाडौँ भोगी हुनुभयो, काठमाडौँ केन्द्रित हुनुभयो, त्यसले पनि बिगार्यो, अथवा कतिपयको विश्लेषण के पनि छ भने विदेशीका कारणले पनि नेताहरू बिग्रिए भन्ने कुरा पनि आएको छ। सङ्गत त्यही हिजोको चाहिँ संसदीय व्यवस्थामा चाहिँ मोजमस्ती गरेर आएका पार्टीहरू तिनै नेताहरूसँग सङ्गत छ, त्यो कारणले बिग्रियो भन्ने पनि छ। कतिको विश्वास लाग्छ अब प्रचण्ड फेरि हिजोका ती सेल्टर लिएका ठाउँहरूमा बङ्कर बनाएर बसेका ठाउँहरूमा रोल्पा रुकुम आउनुहुन्छ भन्ने तपाईँलाई चाहिँ कतिको विश्वास लाग्छ? यस्तो छ, अब परिस्थिति कस्तो बनियो भने यो राजतन्त्र हटेपछि गणतन्त्रको स्थापना भइसकेपछि सबै कुरा सहरमा केन्द्रित हुन्छ, हजुर, राजनीति हिसाबले होइन, भौतिक हिसाबले, बौद्धिक हिसाबले, अन्तर्राष्ट्रिय राष्ट्रिय हिसाबले के हुन्छ भने सञ्चारकर्मीहरू नजिक भएनाले अत्याधिक प्रभाव पर्ने भनेको सहर रहेछ। पहिले हामीले के थियो भने गाउँबाट सहर घेर्ने रणनीति थियो होइन, अहिले सहरको रणनीतिले हाम्रा नेताहरू बिग्रिएको अवश्य हो कि, कतिपय सवालमा अब उहाँ आउने नआउने त्यो पक्ष फरक रह्यो होइन, आवश्यकताको हिसाबले के हुन्छ भने डे टु डे प्रत्यक्ष राजनीतिको अहिले तत्कालीन यो राजनीति फेरबदल जो हुन्छ नि यसले त फेरि गाउँघरमा त्यति सबै कुरा पुगिसकेको छैन नि त, गाउँमा कि सञ्चार पुगेको छैन राम्रोसँग होइन, राम्रोसँग अब हाम्रो सबै सुविधाहरू पनि नपुगेको छ, यो ठाउँमा फर्केर आउनुभयो भने त ठिकै छ नि त उहाँले होइन, आफूले अध्ययन गरेको ठाउँ, आफू बसेको ठाउँ, हिजोकै चुनमाङको समीक्षा पनि भयो होला होइन, त्यस्ता ठाउँहरू घरहरू पनि छन्। अहिले अब अहिले तत्कालै फर्केर आजको आजै भन्ने कुरामा त अब यो बहसको विषय बन्ला होइन, अब उहाँले देखाउने व्यवहारले पनि देखाउने कुराहरू भयो,
अब उहाँलाई पुर्याउने रिपोर्टहरू कस्ता छन् भन्ने पनि हुन्छ क्या एउटा होइन. अब उहाँसँग जाने, उहाँसँग सम्बन्धित, उहाँसँग काम गर्ने उहाँ मात्रै त होइन नि त्यो केन्द्रीय कमिटीको, उहाँ एउटा अध्यक्ष पो हो त. त्यो केन्द्रीय कमिटी त अहिले 200 कतिजना बन्दैछ नि त, अहिले 35-36 बनिएको छ क्या. अरू बन्ने क्रममा होला मनोनित गरेर कति बन्ने, यो हिसाबले उहाँहरू सबै लाग्नु पऱ्यो नि त यो क्षेत्रमा हो कि होइन. त्यो 236 जति हुनुहुन्छ अहिले निर्वाचित भएर जानुभएको मनोनित त्यहाँ. अब उहाँहरूले गर्ने काम कर्तव्य अब तलसम्म साथीहरूलाई देखाउनु पर्ने उहाँहरूको पनि दायित्व होला होइन. सबैले गर्दाखेरि अब व्यवहारमा हेर्न बाँकी छ यो, त्यो तलसम्म प्रसिजनहरू आउला, त्यो महाधिवेशनको अब डकुमेन्ट तलैसम्म चढला होइन, उहाँको प्रतिवेदनहरूमा छलफल गर्ने ठाउँहरू हामीलाई पनि होलान्, त्यो ठाउँसम्म आउँदाखेरि छलफलको विषय एउटा व्यवहारिकको विषय बन्ला, कति विश्वस्त बन्ने कुरा भन्ने. कम्युनिस्टहरू त व्यवहारमै यहाँ बढी नै विश्वस्त हुन्छन् गरे, नीति नियमभन्दा पनि व्यवहारिकमा विश्वस्त हुने भावनाले म पनि त्यही व्यवहारलाई हेर्ने भन्छु. त्यसो अहिले यसै भन्न सकिन्न, भोलि तपाईँहरूका ती नेताहरूले केन्द्रीय समितिमा भएका तपाईँहरूका पार्टीका नेताहरू, हिजोका सुप्रिम कमान्डरदेखि लिएर डिप्युटी कमान्डरहरूले भोलि कस्तो व्यवहार देखाउनुहुन्छ होइन, जनताप्रति कतिको उत्तरदायी हुनुहुन्छ, हिजोका घाइते अपाङ्ग सहित परिवार जनमुक्ति सेनाप्रति कतिको उत्तरदायी जिम्मेवारी वहन गर्नुहुन्छ, त्यो कुराले भोलि निर्धारण गर्ला भन्ने कुरा चाहिँ तपाईँको रह्यो. एकदमै महत्त्वपूर्ण समय दिनुभयो तपाईँका हिजोका अनुभव अनुभूति सहित केही आफ्ना विचारहरू पनि राख्नुभयो, अन्तिममा केही भन्न चाहनुहुन्छ? अनि त मैले के भन्न चाहन्छु भने यो शहीद परिवार, घाइते परिवार जो हुनुहुन्छ, घाइतेहरू हुनुहुन्छ, उहाँहरूको हिसाबमा अहिलेसम्म जो पर्नु भएको छ उहाँ त परिहाल्नु भयो होइन. अहिलेसम्म नपरेको घाइतेहरूलाई अहिलेसम्म कुनै पनि सरकारले यो गरेर भरले भनेर डकुमेन्टहरू दियो पेस हुँदैन होइन, यसमा एउटा पनि पहल गरेको देखिँदैन कि. योमा अलिकति घाइते साथीहरू जो हिजोदेखि आजसम्म जति भर्नु भएको छ, जो घाइते अपाङ्ग हुनुहुन्छ उहाँहरू पर्नु भएको छैन, यसमा अलिकति दुःख लागिरहेको छ हामीलाई होइन. मलाई के लागेको छ भने अब उहाँहरूको कसरी हुन्छ त यो, यहाँहरूले पाउने सुविधा अथवा उहाँहरूले उपचार खर्च हो या के हो होइन, उहाँहरूलाई नपाइरहेको छ भने यो अलिकति प्रशासनले पनि, दाङको प्रशासनले झन् यो हेरिरहेको छैन. यहाँ अलिकति के छ भने अब एउटा केन्द्रबाट ऊ गरिरहेछ कि, त्यहाँको प्रशासनले एउटा सूचना प्रकाशित गर्छ अनि यहाँ जाँदाखेरि हामी थाहा पाएनौँ भन्छ कि, यो खालको अन्यल देखिन्छ. यो तत्काल मिलाउन पर्ने अवस्था मैले देखिरहेको छु. अहिले घाइतेहरूको लागि एउटा फेरि छुट्टै फारम त्यो मागिरहेछ. अब त्यो कसरी मागिरहेको छ भने, जो विगतमा भर्नु भएको थियो त्यो साथीहरूको लागि पुग्ने भयो त्यो मापदण्ड, जो भरेर पनि अहिलेसम्म केही पाउनु भएको छैन नि, उहाँको त्यो कार्यसूचीमै नाम छैन, उहाँहरूको लागि त्यो सूचना पनि पर्याप्त छैन. यसले गर्दाखेरि यो सूचनाहरू अलिक पर्याप्त हुने गरी गर्दै राम्रो हुन्थ्यो. जो हिजो चाहिँ घाइते भएर पनि विभिन्न कारणले छुट्नुभयो, अथवा सरकारले त्यो बेला मूल्याङ्कन गलत गर्यो होला, अथवा उहाँहरू त्यो ठाउँमा पुग्न सक्नु भएन होला, त्यहाँ पुगेर पनि त्यो भएन होला, उहाँहरूलाई चाहिँ केही एउटा चाहिँ विशेष एउटा चाहिँ अवसरहरू अथवा विशेष त्यो अवसर भन्दा नि त्यो सूचीकृत अलि राम्रोसँग आएर उहाँहरूले भर्न पाउने मापदण्ड बनाएर त्यो सूचीकृत होस् भन्ने नै हो. उहाँहरूलाई चाहिँ भर्ने वातावरण बनाइदियो, त्यो अब त्यो कार्यदलमा नाम सूचीकृत राखियोस् भन्ने नै हो. एकदमै महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई, धेरै धेरै धन्यवाद दिँदै आजको लागि चाहिँ हामी छुट्टिन्छौँ. हस् नमस्ते, धन्यवाद.